नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल हमर क्लासमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ। यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक पनि अवश्य गर्नुहोला। साथसाथै यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। अब भिडियो सुरु गरौँ। जस्तै यहाँ टाइटलमा रहेको छ, हाउ टु युज बुलेट एन्ड नम्बरिङ। साथीहरू, आज हामीहरूले यसै टपिकमा कुरा गर्नेछौँ र यो कसरी लगाउने बुलेट र नम्बरिङ यस भिडियोमा हामी सिक्नेछौँ। भिडियो सुरु गरौँ। जस्तै तपाईले अब यहाँ मान्नुहोस् कुनै वर्ड छ भने तपाईले यसरी लेख्नुभयो। अब यहाँ नम्बर चाहियो भने कसरी त्यो लगाउने, यसमा हामीलाई यहाँ अगाडि केही स्याम्पल चाहियो वा यसमा नम्बर सेट गर्नु छ भने कसरी गर्ने। साथीहरू, यसरी तपाईले टाइपिङ गरेर सिलेक्ट गर्नुहोला। होम मेनुमा जानुहोला। होम मेनुमा गइसकेपछि तपाईले यहाँ हेर्नुहोस्, यो यसमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईले चुज गर्नुहोस् कुन स्याम्पल चाहिएको छ, कुन बुलेट तपाईलाई यहाँ चाहिएछ। यहाँबाट जस्तै अब इक्जाम्पल यो राख्नुहोस्। ल हेर्नुहोस् यहाँ यसरी। अब तपाईलाई एन्टर गर्नुभयो भने आफै आउँछ। यसरी तपाईले यहाँबाट लगाउन सक्नुहुन्छ र अब नम्बर पनि चाहियो भने हामीले यहाँ नम्बर लगाउन सक्छौँ। त्यसका लागि होम मेनुमा त्यसकै बुलेटको साइडतिर यहाँ बिचमा छ, यसमा क्लिक गर्ने। अब तपाईले कुन खाले नम्बर चाहिएको छ यहाँबाट सिलेक्ट गर्नु। कस्तो डिजाइन चाहिएछ, एबीसी 1 2 3 यहाँ कोस्टमा रहेको, ब्र्याकेट्समा रहेको, अनि यो रोमन कस्तो चाहिएको छ त्यो आफ्नो हिसाबले सिलेक्ट गरेर लगाउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् यो चाहिएको छ। यसरी तपाईले इन्टर गर्नुभयो आफै आउँछ। जति प्रश्न छ, जति प्याराग्राफ छ, यसरी लेख्दै जानुभयो भने तपाईको अटोमेटिक यो सबै आइरहन्छ। यसमा यसरी यो लगाउन सक्नुहुन्छ। तपाईँ यसरी तपाईले लगाउन सक्नुहुन्छ। आजको यस भिडियोमा यति नै। अर्को भिडियो पुनः लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।